नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम कोरोना र अर्थतन्त्र विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, कोरोनाले देशको अर्थतन्त्र सुस्त भइरहेको छ। अहिले चलायमान अवस्थामा नहुँदा अहिले अर्थतन्त्रमा प्रभाव पारिरहेको छ। साथै कोरोनाले गर्दा अहिले मुलुक लकडाउनको अवधिमा चलिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले विशेष गरी दुग्ध क्षेत्रको विषयलाई उठान गरेका छौँ। कोरोनाले गर्दा विशेष गरी लकडाउनले गर्दा अहिले लकडाउन चलिरहेको छ। लकडाउनले गर्दा दुग्ध क्षेत्रमा पारेको असरबारे हामी तपाईहरुमाझ जानकारी राखिरहेका छौँ। दुग्ध क्षेत्रको कुल गृहस्थ उत्पादनमा करिब 9% योगदान रहने गर्दछ। तर अहिले लकडाउनको कारणले गर्दा दुग्ध क्षेत्र प्रभावित भइरहेको छ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। लकडाउनका कारण 30% दूध मात्र बजारमा जाने गरेको छ भने यतातिर कृषकहरूले उत्पादन गरेको दूध बजारसम्म पुग्न नपाउँदा उपभोक्ताहरू दूध पाउनबाट वञ्चित भएका छन् भने कृषकहरूले आफ्नो लगानी उठाउन सकिरहेको अवस्था छैन। यसैगरी कृषकहरूले बजारमा दूध पुर्याउन नसक्दा डेरी व्यवसायीहरू समेत मर्कामा परेको अवस्था छ भने किसानहरूले अहिले जसो तसो गरेर जीविकोपार्जन गर्दै आइरहेका तथा उनीहरूले गाई बस्तु पाल्दै आएका थिए, जुन अहिले यो लकडाउनले गर्दा उनीहरूले दूध प्रचुर मात्रामा उत्पादन भए पनि बजारसम्म पुर्याउन सकेका छैनन्। कतिपय डेरी उद्योगहरूले दूध सङ्कलन गरेर राखेको अवस्था छ। पाउडर दूध बनाउनको लागि भनेर पनि राखिएको अवस्था छ। यसले भोलिको दिनमा लकडाउन पछिको अवधिलाई पाउडर दूध कतिको बजारमा खपत हुन्छ, त्यो खपत दर कुन अवस्थामा जानेछ अथवा त्यस बेलामा दूधले नै बजार धान्ने अवस्था आउँछ, जसले गर्दा अहिले दुःख गरेर बनाएको पाउडर दूधको बजार खपत दर पनि त्यस बेलामा कम हुने पनि अहिले नै आकलन गरिएको अवस्था छ। यसैगरी लकडाउनको कारणले प्रभाव परेको यो दुग्ध क्षेत्रलाई कसरी माथि उठाउन सकिन्छ, कसरी कृषकहरूको आत्मबल बलियो बनाउन सकिन्छ, अहिले मर्कामा परेका छन् धेरैजसो कृषकहरूले तथा विदेशमा गएर आएका धेरैजसो मानिसहरूले पनि आफ्नै देशमा भएर विभिन्न किसिमका व्यावसायिक रूपमा पशुपालन गर्दै पनि आएका छन्। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। दर्शकवृन्द, हामीसँग यति बेला हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। हामीले विभिन्न क्षेत्रमा रहेका कृषकहरू तथा डेरी उद्योगहरू तथा सम्बन्धित व्यक्तित्वहरूसँग कुरा गरेर अहिले जुन यो समयमा मर्कामा परेका कृषकहरूको अवस्थाको विषयलाई पनि उठान गरिरहेका छौँ। के कस्तो समस्याहरू परेका छन्, यिनै विषयमा कुराकानी भएर केन्द्रित पनि रहेका छौँ। दर्शकवृन्द, यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा इन्द्रमणि गैरे हुनुहुन्छ। उहाँ सचिव दूध उत्पादक कृषक समाजका व्यावसायिक दूध उत्पादक कृषक समाजका सचिव हुनुहुन्छ। उहाँ चितवनबाट यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सचिवज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अहिले मुलुक लकडाउनको अवधिमा चलिरहेको छ, कस्तो छ, कसरी असर गरिरहेको छ, के भन्नुहुन्छ यस विषयलाई? अब कुरा गर्दाखेरि अब किसानको बारेमा नेपाल एउटा कृषि प्रधान देश, अहिले पनि 63% जनता कृषि पेसामा आश्रित छन् भनेर चाहिँ त राज्यको तथ्याङ्कले नै भन्ने गर्छ, हामीले भन्दा पनि। र यस सन्दर्भमा हामी कृषि प्रधान देश भन्दै गर्दा हामीले अझै पनि दूध लगायत खाद्य पदार्थहरू अरबौंका खाद्य पदार्थहरू हामीले विदेशबाट आयात गर्नु परेको यथार्थता यहाँहरू समक्ष छँदैछ। र अहिले चाहिँ त तपाईँको जुन लकडाउनको अवस्था छ, विश्व एउटा चाहिँ त महामारीको चाहिँ त कोभिड-19 को चाहिँ त महामारीको सङ्घारमा छ। यो महामारीलाई चाहिँ त भित्र कोठाबाटै बाहिर ननिस्किकन एकअर्कासँग कन्टामिनेसन नभइकन रहँदाखेरि जुन चाहिँ त यो रोगबाट बच्न सकिन्छ भन्ने चाहिँ त एउटा चाहिँ उपचारको हिसाबले हामी चाहिँ त जुन अवस्थामा राज्यले गरेको लकडाउनको अवधिभित्र छौँ, यो अवधिभित्र रहँदै गर्दा साँच्चै भन्ने हो भने किसान एकदम प्रताडित छ। किसानका वस्तुहरूले खान पाएका छैनन्। उत्पादन 50% भन्दा तल चाहिँ त घटेको छ। पशु चौपाए कुपोषणले चाहिँ त धेरै शिथिल भइसकेका छन्, खान पाएका छैनन्। र किसानले चाहिँ त व्यावसायिक रूपमा लिएका चाहिँ त ऋणहरूको ब्याज तिर्न नसक्ने अवस्था छ। र यही अवस्था चाहिँ कति दिनसम्म चाहिँ हामीले सहन सक्ने भन्ने चाहिँ त अझै चाहिँ त निश्चित भइ नसकेको अवस्थामा
अब हामी कसरी जाने भन्ने कुरा चाहिँ त सोचनीय भनेको छ। हजुर सचिवज्यू, अहिले किसानहरूको मुख्य समस्याहरू के रहेका छन्? किसानहरूले व्यावसायिक रूपमा पशुपालन गरेर दुधहरू सङ्कलन गर्ने गरेका छन्, तर अहिले बजार पाइरहेको अवस्था छैन। मुख्य समस्याहरू के रहेका छन् त? यस्तो छ म्याडमजी, के छ भन्नुहुन्छ भने अब पहिलो कुरो चाहिँ त उचित पौष्टिक आहार पशुहरूले पाएका छैनन्। त्यो पौष्टिक आहार नपाउँदाखेरि किसानको चाहिँ त वस्तुले त्यसै पनि आफ्नो उत्पादनको 50% उत्पादन घटिसकेको अवस्था छ र घट्दै पनि त्यसको पनि चाहिँ त विभिन्न समयमा यताउता चाहिँ गरेर चाहिँ त हाम्रो चाहिँ त अहिले चाहिँ अब डेरी एसोसिएसनको अध्यक्ष पनि हुनुहोला, उहाँहरूले एउटा परिपत्र पठाउनु भएको थियो 50% दुध भर्नु भनी। त्यो 50% दुध पनि चाहिँ त भनेको तपाईँको चाहिँ कुल उत्पादनको 25% हुन आउँछ, 50% आफै घटेको छ र खान नपाएर त्यसमा पनि चाहिँ त 50% भन्दा कुल उत्पादनको 25% हुन आउँछ। यो चाहिँ त चितवनको मात्रै नभइकन समग्र चाहिँ त देशको कुल तथ्याङ्क यसरी बन्न जान्छ र त्यो दुध पनि चाहिँ त कहिले चाहिँ त उठाउनुहुन्छ, कहिले उठाउनुहुन्न। कतिपय किसानहरूले पोख्नु परेको छ, पोख्दाखेरि विभिन्न चाहिँ त सामाजिक सञ्जालहरूमा धेरै नमिठा तिता कुराहरू पनि हामीले सुन्नु परेको छ। सुन्दै पनि किसान चाहिँ त ले अहिलेसम्म चाहिँ त धैर्य गरेर बसेको छ। अब धेरै समस्याहरू छन्। अब चाहिँ त खान नपाउने अर्को समस्या छ, तपाईँको चाहिँ उत्पादन चाहिँ त समयमा बिक्री गर्न नपाउनु अर्को समस्या छ। अब उहाँहरूले भन्दै गरेको भाषा केही समय अगाडिसम्म 1 महिना 1.5 महिना अगाडिसम्म हामीले दुध चाहिँ त हाम्रो देशमा चाहिँ त दुध कम भयो, हामीले चाहिँ एसेम्बली बनाउन सकेनौँ, पाउडर उत्पादन गर्न सकेनौँ, हामीले चाहिँ त पाउडर चाहिँ त इन्डियाबाट चाहिँ त ल्याइदिनु पर्ने भयो भनेर चाहिँ त विभिन्न निकायहरूमा उहाँहरूले चाहिँ त हारगुहार गरेका चाहिँ त शब्दहरू हामीले सुनेका थियौँ। आज चाहिँ जुन विषम परिस्थिति छ, जुन लकडाउनले किसान चाहिँ त मर्कामा परेको छ, यो अवस्थामा उहाँहरूले भर्न भनेको किसानलाई तपाईँहरूको उत्पादनको 50% मात्रै चाहिँ त दुध सङ्कलन गर्नुहोस् है भनेर चाहिँ त भनेको दुध पनि उहाँहरूले उठाउन नसकेको अवस्था छ। र हामीले के भन्छौँ भन्नुहुन्छ भने अहिले पनि हिजो चाहिँ त पाउडर चाहियो भनेर चाहिँ त उहाँहरूले भन्दै गर्दा आज उहाँहरूले चाहिँ त त्यो पाउडर उत्पादन गर्न किन सक्नु भएन र किसानको दुध उठाउन किन सक्नु भएन भन्ने चाहिँ त मेरो धारणा हो म्याडम। हजुर, कति मात्रामा यहाँ व्यावसायिक दुध उत्पादक कृषक समाजका सचिव पनि हुनुहुन्छ, कस्तो छ यो दुध उत्पादन? कति मात्रामा हुने गरेको छ? कति खपत भइरहेको छ यो समयमा? केही मात्रामा भए पनि बजारमा पुगेको छ नि, होइन? बजारमा पुगेको छ, हामीले बजारमा देखेका छौँ होइन। तपाईँको चाहिँ त लकडाउनको कतिपय मानिसहरूले खान नपाएको पनि अवस्था छ, किनभने त्यहाँ सहज रूपमा पहुँच नभएको हुनाले। जस्तो हाम्रो नारायणघाटमा त चितवनको बजारमा हेर्दाखेरि हरेक बजारमा चाहिँ हरेक ठाउँमा चाहिँ किसानले दुध बजारको चाहिँ उपभोक्ताले दुध खान पाउनु भएको छ। हामीले काठमाडौँ लगायत विभिन्न सहरहरूमा हेर्दाखेरि कतिपय चाहिँ त उपभोक्ताहरूले दुध खान नपाउनु भएको अवस्था पनि छ। अहिले साँच्चै भन्ने हो भने तपाईँको जन्मेदेखि मर्ने बेलासम्म चाहिँ त चाहिने चाहिँ त जुन दुध हो, जन्मेदेखिको बच्चालाई यो दुध चाहिन्छ। अहिले अलिकति चाहिँ त चाहिँ दुधको चाहिँ त महत्त्व के हो चाहिँ अझसम्म नबुझेको अवस्था छ। अब हामीले चाहिँ हेर्दाखेरि के छ भन्नुहुन्छ भने अहिले माछा मासु यता त्यता धेरै पौष्टिक आहारहरू खाइराख्ने भएको हुनाले त्यो दुधप्रति धेरै आकर्षित उपभोक्ता नभएको पनि अवस्था छ। भोलि यस्तो अवस्था सिर्जना हुन्छ तपाईँको चाहिँ त किसानमा दुध उत्पादन पनि कम हुने, उता चाहिँ त तपाईँको चाहिँ त उपभोक्ताले खान पनि नपाउने र किसानले पालेका वस्तु कुपोषण लाउने, यता चाहिँ त उत्पादन चाहिँ त एकदम न्यून भएर जाने, किसान चाहिँ त एकदम चाहिँ त तपाईँको आर्थिक चपेटामा पर्ने र उतापट्टि चाहिँ त पौष्टिक आहार नपुगेर हाम्रा चाहिँ त अधिकांश बालबच्चा कुपोषणको चाहिँ त शिकार हुने चाहिँ त अवस्था मैले चाहिँ देख्दछु। हजुर सचिवज्यू, बेला बेलामा चितवनको घटना हामीले सुन्ने पनि गरेका छौँ, समाचारहरूमा आइ पनि रहेका छन्। कृषकहरूले बाटोमा दुध खनाउने गर्दछन्। किसानहरूले नै दुधको महत्त्व नबुझेको हो कि यहाँले दुधको महत्त्वको कुरा गर्नुपर्दा यो विषय पनि राख्न मन लाग्यो? मैले यो विषयमा जवाफ दिन मैले धेरै अगाडिदेखि चाहेको कुरो पनि हो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने मैले चाहिँ त सामाजिक सञ्जालहरूमा यसको चाहिँ जवाफ दिन चाहिँ त सजिलै नमिल्ने धेरै कुराहरू लेख्नुपर्ने र एउटा उपयुक्त चाहिँ त मिडिया नपाएको चाहिँ त एउटा चाहिँ यो पीडा पनि थियो। आज जुन पीडा मलाई चाहिँ त यहाँले पोख्ने मौका दिनुभयो त्यसको लागि पनि छु।
यसको विषयमा के छ भन्नुहुन्छ भने मैले अघि भनिसकेँ, अब पहिलो कुरो त राष्ट्रिय रूपमै चितवनका किसानले कस्तो रूप दिन्छन्, कस्तो आवाज राख्छन् र चाहिँ त राज्यप्रति कस्तो धारणा राख्छन् र राज्यलाई चाहिँ त कसरी घचघचाउँछन् भन्ने एउटा देशकै चाहिँ त एउटा चाहिँ केन्द्रबिन्दुको रूपमा किसानप्रति चाहिँ त धेरैको चाहिँ त नजर परिराखेको हुन्छ। उहाँहरूले चाहिँ त किसानको यता चितवनका किसानको धारणा खोजिराख्नु भएको हुन्छ, फर्स्ट पोइन्ट चाहिँ। त्यसपछि अर्को कुरा के हो भन्नुहुन्छ भने किसानले दुध पोख्न परेको कारणको बारेमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले दुध चाहिँ सङ्कलन गर्छौँ। अघि भने चाहिँ हाम्रो यो चाहिँ त लकडाउनको कारणले अरू छोडिदिनुहोस्, दाना चापट र खाद्यान्नहरूको त चाहिँ परको कुरा भयो, पराल पनि चाहिँ त पेटभर खान नपाएको चाहिँ अवस्था छ यहाँका चाहिँ त गाईबस्तुहरूले र व्यावसायिक रूपमा पालेका किसानहरूको त झन् हालत खराब छ। र यसमा यो चपेटामा पर्दाखेरि कुल उत्पादनको 50% हामीले चितवनमा गत चाहिँ त 6 महिना अगाडि हामीले चाहिँ त दुधमा आत्मनिर्भर भनेर घोषणा गर्दाखेरि हामीले 2 लाख समथिङ लिटर हाराहारीमा हामीले तथ्याङ्क चाहिँ त निकालेका थियौँ। तपाईँको चाहिँ त 70% चाहिँ बजारमा हाम्रो जाँदो रहेछ र 30% स्वोपभोग हामीले गरिँदो रहेछ। त्यसमध्ये त्यो कुल उत्पादनको 50% त्यसै पनि कम भइसकेको छ। त्यो कम भइसक्दाखेरि पनि जस्तो अहिले चाहिँ त हाम्रो चाहिँ त डेरी एसोसिएसनको अध्यक्ष पनि आइपुग्नु होला र उहाँले पनि जवाफ दिनु होला यसको। त्यसको पनि डेरी एसोसिएसनको अध्यक्षले त्यो 50% उत्पादन हुन्छ हाम्रो, त्यसमध्ये चाहिँ 50% तपाईँले चाहिँ दुध सङ्कलन गर्नु भनेर प्रत्येक सहकारीमा चिठी पठाउनु भएको छ। त्यो अनुरूप चाहिँ दुध सङ्कलन गर्दाखेरि पनि उहाँहरूले दुध उठाउन भनेको समयमा गाडी आउँदैन, धेरै समय त दुध त टिक्दैन। दुध भनेको त यस्तो चाहिँ त चिज हो, तपाईँको चाहिँ भैँसीको चाहिँ पचौडामा राखेर पनि हुँदैन, पचौडामा राखेर पनि हुँदैन, किसानले धुनै पर्ने हुन्छ, बाहिर निकाल्नै पर्ने हुन्छ र लगेर किचनमा राखिसकेपछि त्यति धेरै टिक्दैन र चाहिँ त सङ्कलन गरिसकेपछि त्यति धेरै टिक्दैन। गाडी चाहिँ त भोलि बिहान लिन आउँछु भनेको गाडी चाहिँ त 3 दिन 4 दिनसम्म नआउँदाखेरि के हुन्छ त भन्दा त्यो दुध खान योग्य हुँदैन, निर्मलीकरण गर्ने हामीसँग साधन स्रोत हुँदैन र त्यो दुध किसानले पोख्नु बाहेक अर्को विकल्प हुँदैन। हजुर हजुर। अब कसैलाई जान्छ फेरि कसैलाई जान्छ गरिब गुरुहरूलाई खाना दिनु त भनौँ भने पनि त्यो निर्मलीकरण नगरिकन र उपचार नगरिकन खाना दिन योग्य हुँदैन। योग्य नभएपछि पोख्नुको विकल्प छैन। पोख्नु पर्दाखेरि जान्छ धेरै सामाजिक मिडियाहरूमा किसानका बारेमा धेरै चिता कुराहरू मैले सुन्न पाएको हेर्न देख्न पाएको थिएँ। त्यो भएर जवाफ दिने मौका पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद शिष्य। हजुर सचिवज्यू, यस्तो पनि छ अब हाम्रो देश कृषि प्रधान मुलुक भए पनि बाहिरबाट धेरै खाद्यान्न लगायतका हामीले विशेष गरी पाउडर दुध पनि बाहिरबाट नै आयात गर्नुपर्ने अवस्था पनि रहेको छ। यसरी किसानहरूले आफूले उत्पादन गरेको दुधलाई बिग्रियो भनेर बाटोमा फाल्नुभन्दा त्यसबाट कुनै विकल्प निस्किन्छ कि निस्किँदैन? किसानहरूलाई यसको जनचेतना जगाउन कतिको आवश्यकता देख्नुहुन्छ? अब यो किसानबाट मात्रै होइन, राज्य स्तरबाट नै चाहिँ त यसको बारेमा जनचेतना जगाउने, तालिमहरू दिने र अर्को कुरो चाहिँ हामीले यहीँ चितवनमा पनि हाम्रो चाहिँ त ठुलो एउटा चाहिँ त चितवन मिल्क भन्ने पाउडर प्लान्ट छ। त्यहाँ चाहिँ त त्यो हामीले समस्या के हो भन्नुहुन्छ भने हाम्रो दुध हामीले उत्पादन गरेको चिज किसानले सबै कुरो भ्याउँदैन। किसानले अझ विदेशमा त हेर्नुभयो भने तपाईँले एउटा किसानले घाँस उत्पादन गर्छ, अर्को किसानले चाहिँ त दुध पशुपालन गर्छ, दुध उत्पादन गर्छ र त्यो दुध सिधै जान्छ तपाईँको जान्छ त्यहीँको चाहिँ त मेकानिजमबाट सिधै जान्छ एउटा कम्पनी अनुसार पास्चुराइज गरेर निस्किन्छ भने हामीमा त्यो धेरै सुविधा हामी अन्तर्राष्ट्रिय क्रममा जान सक्ने अवस्था अहिले छैन। त्यहाँसम्म हामीहरू राज्य पुग्न सक्दैन। हाम्रो राज्य त किसानको बारेमा त यति हेर्नु यति निरीह छ। तपाईँको जान्छ यहाँ सुन्न पाइन्छ हामीले तपाईँको धेरै कुराहरू चाहिँ अनुदानका चाहिँ विज्ञापन सुन्न पाइन्छ हामीले। यस्ता कुराहरू त किसानलाई मान्छे बाहिर देखाउने मात्रै हो, भित्र आन्तरिक रूपमा त तपाईँको चाहिँ त 90% 100%मा 10% किसानले पाउन गाह्रो छ। यो देशको अवस्था यस्तो छ। सहज अवस्थामा यो त भनेको चाहिँ त धेरै असहज अवस्था पनि भयो। त्यो भएर अबको अवस्थामा त्यसको लागि त हाम्रो उत्पादन त राज्यकोले ग्यारेन्टी लिने हो नि। हजुर हजुर पत्रकारज्यू, यो हाम्रो राज्यले ग्यारेन्टी लिनुपर्छ, राज्यको निकायले ग्यारेन्टी लिनुपर्छ। किसानले उत्पादन गरिसकेपछि त्यो उत्पादन कहाँ लाने? राज्यले किन्दिने कि नकिन्दिने? तपाईँको जान्छ इन्डियाबाट जान्छ कमिसनमा जान्छ पाउडर ल्याउनु भन्दा हाम्रो किसानको दुध जुनसुकै हालतमा
कसलाई कति अनुदान दिन पर्ने हो दिएर किसानको दुध चाहिँ उठाएर राज्यले त्यसको चाहिँ विविधीकरण गर्ने हो कि दुध नै बनाएर बेच्ने हो कि के गर्ने हो त्यसको बारेमा त्यो चाहिँ दायित्व राज्यको हो। र किसान मात्रै होइन, अब अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने अहिले वैदेशिक रोजगारमा जानुभएका धेरै चाहिँ त युवाहरू अहिले चाहिँ त फेरि फर्केर आउँदैछन्। राज्यले ल्याएर ती युवाहरूलाई चाहिँ स्थापित गर्ने ठाउँ भनेको पनि यही ठाउँ हो, यही कृषि क्षेत्र हो। यहाँभन्दा अर्को विकल्प छैन। उत्पादन गर्ने ठाउँभन्दा अर्को विकल्प छैन त्यो चाहिँ त जनशक्ति ल्याएर चाहिँ त स्थापना गर्ने। तपाईँको चाहिँ हामी अहिलेसम्म हामी चाहिँ त लागेका किसान आफ्नो यौवन जीवन जान्छ यौवन जीवन जान्छ हामीले यो चाहिँ न्यौछार गरेका चाहिँ त किसानले त हामीले चाहिँ अहिलेसम्म कुनै बेनिफिट पाएका छैनौँ। किसान भएर गर्व गर्ने ठाउँ छैन भने अबको चाहिँ त यो चाहिँ त कोभिड-19 को महामारीको चाहिँ त पछि तपाईँको चाहिँ त फर्केर आउने जुन जेनेरेसन छ, जुन फर्केर आउने चाहिँ त जो जनशक्ति छ, लेबर छ, त्यो लेबरलाई चाहिँ त यहाँ व्यवस्थापन गरेर उत्पादनमा लगाएर कसरी राज्यले थेग्ला भने आजसम्मको अवस्थामा त राज्यले गर्न सकेको छैन भने भोलि कसरी गर्ला। अब हामीले चाहिँ त त्यतापट्टि सोच्नु जरुरी छ। तर हामीले चाहिँ त्यसलाई विविधीकरणतिर जाने होइन। हामी एउटा उत्पादनकर्ता हो। हामीले गोबर पनि फाल्छौँ अनि बस्तीको स्याहार पनि गर्छौँ, घाँस उत्पादन पनि गर्छौँ र दुध पनि उत्पादन गरेर सम्बन्धित ठाउँमा पुर्याएपछि त्यो चाहिँ दायित्व भनेको राज्यको हो। हामीले चाहिँ त विविधीकरणमा जान सक्ने दायित्व किसानमा हुँदैन र व्यवसायिकहरू चाहिँ त उद्योगपतिहरूको दायित्व उद्योगपतिहरूलाई कसरी चाहिँ त निर्माण गरेर कसरी सहज बनाएर चाहिँ त किसानलाई चाहिँ त बेनिफिट दिलाउने भन्ने कुरा राज्यको दायित्व। हामी यति छिटै विविधीकरणमा जान सक्ने र अरू प्रोडक्टहरू बनाएर चाहिँ त दिन सक्ने अवस्थामा पुग्दैनौँ। हजुर सचिवज्यू, अहिले जुन यो लकडाउनको कारणले प्रभाव परिरहेका जुन किसानहरू निराश पनि भइरहेको अवस्था छ, यहाँले अघि पनि हामीलाई भन्नुभयो हामीले गाई बस्तुलाई खुवाउने आहारा पनि हामीमा छैन, हामीले कम मात्रामा उनीहरूलाई खुवाइरहेका छौँ भन्नुभएको छ। यस्तो अवस्थाले भोलि किसानहरूले कृषि पेसा छाड्ने कुनै सङ्केत देख्नु भएको छ कि छैन? भोलिका दिनमा यही अवस्था रह्यो भने के होला त? यसको विषयमा तपाईँको चाहिँ त सहज परिस्थिति हुँदै पनि चाहिँ त किसान आउने र जुन जुन अनुदानका विज्ञापनहरू, ब्याज अनुदानका कुराहरू भए, चाहिँ त अरू उत्पादनका अनुदानका कुराहरू भए, यो अनुदानका विज्ञापनले किसान आउने र चाहिँ त निराश भएर पलायन हुने चाहिँ त प्रक्रिया जारी नै छ। त्यो जारी हुँदै पनि अबको अवस्थामा के छ भन्नुहुन्छ भने किसान त गयो, तपाईँको चाहिँ त ब्याङ्कको ब्याज, अहिलेको उत्पादन, तपाईँको चाहिँ अहिले मेरो घर मैले चाहिँ त सानाठुला गरेर 50वटा चाहिँ त गाईबस्तु पालेको छु भने मेरो अबको चाहिँ त यो अवस्था पछि यो जुन चाहिँ त रिकभरी गर्नलाई, त्यसलाई रिकभरीमा ल्याउनलाई, पूर्ण रूपमा रिकभरीमा आएर त्यसलाई चाहिँ उत्पादनलाई निरन्तरता दिनलाई मलाई 2 वर्ष लाग्छ, 3 वर्ष लाग्न सक्छ, समय लाग्न सक्छ। अहिले रिकभरी हुँदैन। त्यसले गर्दाखेरि अब आउने चाहिँ त पिँढीलाई पनि कसरी रिकभरी गर्ने भन्ने कुरो चाहिँ त धेरै समस्याको पाटो हो। र अहिले तुरुन्तै किसानले यहाँ मैले चाहिँ त देख्दाखेरि हाम्रो जिल्लामा मैले चाहिँ त किसानहरूसँग समन्वय गर्दाखेरि यहाँ जति किसान दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँग समन्वय गर्दाखेरि के भन्नुभएको छ भन्नुहुन्छ भने अबको लकडाउन अब यस्तै 1 हप्ता 10 दिन अथवा 15 दिन लम्बिन गयो भनेर राज्यले साँच्चै सोचेन भने हामी हामी बाँच्नु पऱ्यो कि वस्तु बाँच्नु पऱ्यो? हामीले वस्तु मार्न सक्दैनौँ। पशु भनेको हामीले, गाई भनेको हामीले चाहिँ लक्ष्मी यति स्याहार गरेर पालेका हुन्छौँ, हामीले एक साग भात नखाएर फरक पर्दैन। वस्तुले खान पाएन भने हाम्रो आत्मा हुन्छ भने त्यो अवस्था सिर्जना भयो भने हामीले फुकाएर बाहिर थपाउनु बाहेक अर्को विकल्प नहुन सक्छ। किन भन्नुहुन्छ भने अब यो अवस्थामा हामीलाई कमसेकम किनेर खाने वातावरण, किनेर ल्याएर पाल्ने वातावरण सिर्जना गरिदिनु पऱ्यो। कमसेकम चाहिँ त किसानलाई चाहिएको घाँस दाना चोकर पराल चाहिँ हामीले चाहेको बेलामा ल्याउने वातावरण सिर्जना गरिदिनु पऱ्यो। यहाँ गोठमा आउने वातावरण सिर्जना गरिदिनु पऱ्यो। अहिले राज्यको कुरो त के गर्नुहुन्छ? अहिले हेर्नु भएको छ नि, चितवनको हिजो चाहिँ अस्तिको चाहिँ त तपाईँको जिल्ला प्रशासनको मैले चाहिँ एउटा चाहिँ विज्ञप्ति तपाईँलाई पछि पठाइदिउँला पनि, दुग्धजन्य पदार्थ चाहिँ 10 बजेदेखि 4 बजेसम्म चाहिँ त दोकान खोल्ने भनेको छ। दुध भनेको चिज यस्तो हो, बिहान चाहिँ त उज्यालो भएपछि बच्चाले चिया गर्दाखेरि उसको मुख हालिदिनु पर्छ। त्यो दुध 10 बजेपछि चाहिँ त्यो दुधको दोकान पसल 10 बजेपछि खुलेर अनि त्यो चाहिँ त उपभोक्ताले खान पाउँछ। हजुर हजुर सचिवज्यू, त्यतिसम्मको चाहिँ त अबुझ चाहिँ त हाम्रो राज्यको संरचना छ।
हजुर। अनि हामी चाहिँ कसरी अगाडि पुग्न सक्छौँ ल भन्नु। हजुर सचिवज्यू, अहिले जुन किसानहरू मर्कामा परिरहेका छन् उनीहरूलाई के कस्तो किसिमको राहत दिन आवश्यक छ, के देख्नुहुन्छ यहाँले? अहिले भर्खरै हामीले चाहिँ तत्कालैको राहतलाई अब पछिको परिस्थितिलाई चाहिँ छोडेर नयाँ अहिले भर्खरै चाहिँ जुन वर्तमान परिस्थिति छ, जुन चाहिँ अहिले चाहिँ हामी भोगिरहेका छौँ, यसलाई चाहिँ सम्बोधन गर्नको लागि तपाईँको प्रत्येक गोठमा राज्यको हरेक निकायमा दर्ता गरेर चाहिँ राज्यलाई कर तिरेर पालेका किसान छन्। उनीहरूको चाहिँ आँकडा छ। उनीहरूको आँकडा हेरेर कुन फर्ममा चाहिन्छ त्यो चाहिन्छ आवश्यक के आवश्यकता छ, दाना चोकर पराल के आवश्यकता छ त्यो तुरुन्तै पुर्याउने व्यवस्था गरिदिनुपर्छ र चाहिँ पशु चाहिँ हृष्टपुष्ट हुने वातावरण सिर्जना गरिदिनुपर्छ। एक दोस्रो कुरो, उत्पादन भएको दुध, किसानले उत्पादन गरेको दुध राज्यले जुनसुकै हालतमा पनि उठाउने वातावरण सिर्जना गरिदिनुपर्छ। हजुर। नभएर यस्तै वातावरण अझै चाहिँ 1-1.5 महिना लम्बिन जाँदाखेरि किसानले गाईबस्तु फुकाएर सडकमा छोड्ने बाहेक अर्को विकल्प छैन। त्यो चाहिँ अवस्था सिर्जना नहोस् भन्नेमा चाहिँ हाम्रो चाहना हो। हजुर सचिवज्यू, हामीले अब चितवनको मात्र कुरा गर्नुपर्दा कति जति किसानहरू हुनुहुन्छ, तपाईँको यो समाजमा आबद्ध हुनुभएका, तपाईँको जुन सम्पर्कमा रहनुभएको किसानहरूको अवस्था के कस्तो रहेको छ अहिले? हाम्रो सम्पर्कमा लगभग चाहिँ व्यावसायिक रूपमा व्यावसायिक रूपमा पशुपालन गर्ने किसानहरू 300 देखि 350 को हाराहारीमा उहाँहरू हुनुहुन्छ। उहाँहरूमध्ये कसैले अलि उत्पादन लागत कस्ट प्रोडक्सन घटाउनको लागि कतिपयले चाहिँ घाँस खेतीमा अलिकति बढी जोड दिएको पनि दिने पनि गर्नुभएको छ र त्यसमध्ये हाम्रो चाहिँ चितवन जिल्लाको आँकडामा अहिले चाहिँ अहिलेको विषम परिस्थितिमा पनि 1,80,000 लिटर दुध दिनको यहाँ उत्पादन हुन्छ। अहिले चाहिँ हामीले राज्यको तथ्याङ्क हेर्दा अहिले चाहिँ दुध चाहिँ बजारमा आएको र यहाँबाट गएको देख्दाखेरि हामीले त्यसको चाहिँ 1,80,000 लिटरको लगभग 25 देखि 30% भन्दा बढी दुध चाहिँ यहाँबाट निस्केको हामीले चाहिँ पाएका छैनौँ। किन भन्नुहुन्छ भने उत्पादनै कम छ। पहिलो कुरो चाहिँ खानादार उत्पादन कम भएको छ, त्यसमा पनि 50% चाहिँ भर्नु भनेर चाहिँ एसोसिएसनहरूले चाहिँ परिपत्र गरेको हुनाले त्यो चाहिँ हाम्रो चाहिँ अब जति एउटा दुईटा तिनटा गरेर चाहिँ पाल्ने किसानहरूको बाहेक र समग्रमा चाहिँ हामीले तथ्याङ्क लिँदाखेरि 1,80,000 लिटर भन्दा माथि नै छ अहिले दुध। हाम्रो चाहिँ लगभग चितवन जिल्लामा 350 को हाराहारीमा चाहिँ व्यावसायिक किसानहरू हुन्छ। व्यावसायिक रूपमा पशुपालन गरेर चाहिँ गर्नुभएका किसानहरू हुनुहुन्छ र अहिले उहाँहरूको समस्या भनेको खान नपाउनु नै वस्तुलाई जान्छ। पहिलो समस्या वस्तुलाई जान्छ उचित आहार चाहिँ सङ्कलन गर्न नपाउनु। अहिलेको समस्या भनेको अझ बिजोड समस्या हामीले अहिले भुस सङ्कलन गरेर राख्ने किसानहरूको एउटा सिजनको बेला पनि हो यो। यहाँदेखि तपाईँको चाहिँ चितवन, बारा, पर्सा, चितवन, तपाईँको चाहिँ नवलपरासी, कपिलवस्तु लगायत बागलुङ, पोखरासम्म अहिले चाहिँ भुसको तपाईँको वर्षभरिलाई चाहिँ गाउँको जुन थ्रेसर लागेको भुस हुन्छ त्यो भुस सङ्कलन गरेर गोदाम गर्ने समय पनि भएको हुनाले त्यो भुसको समय पनि सीमित हुन्छ। तपाईँको चाहिँ अब त्यो उनीहरूले गोदाम गरेर राखेर बिक्री गर्दैनन्। जान्छ तराईतिरका जान्छ गाउँ खेतीका किसानहरूले त्यो खेतमा हुन्छ, त्यो खेतबाट उठाएर लगेर चाहिँ गाडीवालाले लगेर चाहिँ गोदाम गरिदिने हो। त्यो स्टक गर्ने चाहिँ समय पनि उनीहरूले पाएका छैनन्, गाडी हिँड्न पाएको छैन। अर्को नम्बर सबभन्दा मेन समस्या भनेको हामीलाई हाम्रो चाहिँ परालको चाहिँ भुस्सा लिएर हिँड्ने गाडीलाई सहज रूपमा चाहिँ हिँड्ने वातावरण सिर्जना गरिदिनु पर्यो र त्यसपछि किसानलाई प्रति गोठ प्रति चाहिँ फर्म अवलोकन गरेर जान्छ, फिल्डमा हेरेर चाहिँ के कति चाहिँ उसलाई आवश्यकता पर्छ त्यो आवश्यकता अनुसार उचित चाहिँ राहतको व्यवस्था गरिदिनु पर्यो र वस्तुलाई चाहिँ खुवाउने दाना चोकर लगायतका चाहिँ वस्तुका खाद्य वस्तुहरू सहज रूपमा पाउने वातावरण सिर्जना गरिदिनु पर्यो र उत्पादनमा चाहिँ जुन त्यो उत्पादन हुन्छ त्यो ठुला उत्पादनकर्ताहरूलाई पनि कसरी हुन्छ त्यसलाई उत्पादन गर्न लगाएर किसानको चाहिँ गोठसम्म पुर्याउने वातावरण चाहिँ राज्यले सिर्जना गरिदिनु पर्यो भन्ने मलाई चाहिँ लाग्छ। यो अहिलेको चाहिँ तुरुन्तैको आवश्यकता भनेको। हजुर सचिवज्यू, अहिले जुन वर्तमान परिप्रेक्ष्यको कुरा गर्नुपर्दा अहिले दुध सङ्कलन गरेर राखिएको खेर गएको अवस्था छैन, के छ त?
होइन अहिले यस्तो छ हेर्नुहोस्, अब कतिपय दुधहरू मैले हिजो पनि जान्छ 2-3वटा सहकारीमा मैले जान्छ यसो सम्पर्क गरेको थिएँ। त्यहाँका किसानहरूले घरै जान्छ पुराउने घटेर जान्छ, अलिकति खुवा बनाएर राखेको पनि मैले देखेको थिएँ। कतिले जान्छ दही बनाएर जान्छ वितरण गरेको पनि देखेको थिएँ। दुध जान्छ मैले भने नि तपाईँको जान्छ कुल उत्पादनको 50% लस उत्पादन, त्यसको पनि 50% भनेको 25% दुध पनि समयमा जान्छ नउठेर किसानले दुःख पाएको चाहिँ अवस्था छ। उद्योगकर्ताहरूले के सोचिदिनु पर्यो भन्नुहुन्छ भने अब किसानलाई चाहिन्छ त्यो चाहिँ 25% दुध जुनसुकै हालतमा पनि उठाउने वातावरण सिर्जना होस् भनिदिनुमा म यहाँहरूलाई आग्रह गर्दछु। उदाहरणको लागि मैले सानो कुरा भन्छु, तपाईँको इन्डियाको अमुल भन्ने चाहिँ एउटा डेयरी छ। त्यो अमुल डेयरीले हरेक किसानको गोठमा पुगेर उसले चाहिन्छ तपाईँको चाहिन्छ गाई किन्दाखेरि 25% अनुदान दिन्छ र उसले बिमामा लगानी गरिदिन्छ, घाँसको लागि उसले लगानी गरिदिन्छ र त्यो अमुल भन्ने र चाहिन्छ किसानलाई बिल्डअप गर्दै गएपछि हजुर सचिवज्यू अमुल भन्ने एउटा कारखाना चाहिन्छ, एउटा कम्पनी चाहिन्छ, एउटा डेभलप भएको छ। सचिवज्यू त्यो अनुसार चाहिँ सोचिदिनु पर्यो भन्ने नि। हजुर सचिवज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ? यहाँले अहिले जुन किसानहरू मर्कामा पनि परिरहेका छन्, यहाँ आफै पनि कृषक हुनुहुन्छ, कसरी व्यवस्थापन गर्दै लगेमा सहज हुनेछ, राज्यलाई के भन्न चाहनुहुन्छ? मैले भनिसकेँ, राज्यलाई पहिलो कुरो त राज्य किसानप्रति सकारात्मक छैन। राज्य तपाईँको चाहिँ राज्य अहिले पनि थोरै सीमित लेभलको 63% जनता चाहिँ कृषि पेसामा चाहिँ आश्रित छ भन्ने राज्यको तथ्याङ्क हुँदाहुँदै पनि थोरै चाहिँ ठेकेदार र चाहिँ कमिसनखोरहरूप्रति चाहिँ उहाँ चाहिँ अलिक बढी ढल्केको र चाहिँ किसानहरूप्रति र यो उत्पादनप्रति उहाँहरू चाहिन्छले कति पनि चाहिन्छ सकारात्मक नभएको मैले चाहिँ देखेको छु। त्यो भएको हुनाले अहिले तत्कालको परिस्थितिमा राज्यलाई किसानलाई कसरी सम्बोधन गर्ने हो, उहाँको उत्पादन कसरी चाहिँ राज्यले चाहिँ व्यवस्थापन गरिदिने हो, त्यो चाहिँ एकदम तुरुन्त तड्का रूपमा राज्यले चाहिँ गरिदियोस् र किसानको तर्फबाट मेरो चाहिँ यो आवाज राज्यले सुनिदियोस् र चाहिँ किसानलाई पनि अहिले जुन अवस्था छ विषम परिस्थिति छ, हाम्रो देश मात्रै नभइकन विश्व नै चाहिँ यो चाहिँ कोरोनाको चाहिँ महामारीबाट विषम परिस्थितिबाट सिर्जना भएर चाहिँ यस अन्तर्गत चाहिँ जुडिरहेको हुनाले किसानहरूलाई पनि धैर्य धारण गरेर नआत्तिकन चाहिँ आफ्नो पेसालाई दत्तचित्त भएर चाहिँ अहिलेलाई चाहिँ जोगाइराख्नको लागि मैले चाहिँ आग्रह गर्दछु र आगामी र चाहिँ राज्यलाई राज्य पक्षका जुन चाहिँ हाम्रो दुध र दुधको विषय अन्तर्गत चाहिँ जो उद्योगपतिहरू हुनुहुन्छ उहाँहरूलाई पनि अस्तिसम्म चाहिँ उहाँहरूले 1 महिना अगाडिसम्म चाहिँ पाउडर चाहिँ खोजेर हिँडिराख्नु भएको चाहिँ उद्योगपतिहरू अहिले त्यो पाउडर उत्पादन गर्न किन डराउनु भएको छ चाहिँ त्यतापट्टि चाहिँ लाग्न र किसानलाई चाहिँ सकेसम्म चाहिँ राज्य पक्षबाट चाहिँ उचित राहतको व्यवस्था गरी किसानलाई चाहिँ टिकै मात्रै राख्न मैले हार्दिक अनुरोध गर्दछु। हवस् त सचिवज्यू, जानकारीका लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग इन्द्रमणि गैरे, सचिव व्यावसायिक दूध उत्पादक कृषक समाज चितवनका। दर्शकवृन्द, अहिले मुलुक लकडाउनको अवस्थामा चलिरहँदा कृषकहरूले उत्पादन गरेको दुधले बजार पाउन समस्या भइरहेको जानकारी उहाँले हामीलाई दिनुभएको छ। राज्यले पनि अलिकति व्यवस्था गरेको हो कि भन्ने पनि उहाँले गुनासो गर्नुभएको छ। दर्शकवृन्द, जुन किसिमले राज्यले निर्णय गरेका कुराहरू रहेका छन्, दुग्धजन्य सामग्रीहरूको लागि ढुवानी सहज रूपमा वातावरण बनाइदिन पनि भनेको छ, तर पनि सही रूपमा किसानहरूले सहज रूपमा आफ्नो दुधलाई बजारसम्म पुर्याउन सकेको अवस्था छैन, जसले गर्दा उत्पादित दुध खेर गइरहेको अवस्था पनि छ। उपभोक्ताहरूले दुध सेवन गर्न पाएका पनि छैनन्। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा छौँ। दर्शकवृन्द, अहिलेको यो समयमा दुग्धजन्य पदार्थहरू बढी खपत हुने बेला पनि हो। अहिले यो सिजन, गर्मीको सिजन आइरहेको समयमा विभिन्न किसिमका अब दुधबाट बन्ने वस्तुहरू रहेका छन्। आइसक्रिमदेखि लिएर विभिन्न किसिमका दुग्धजन्य पदार्थबाट बन्ने वस्तुहरूको अहिले बजारमा पनि निकै नै प्रचार लोकप्रिय पनि रहने गर्दथ्यो। अहिले जुन यो लकडाउनको कारणले सबै होटल तथा रेस्टुरेन्टहरू बन्द हुँदा दुध खपत पनि घटेको छ।
जसले गर्दा किसानहरूले आफूले उत्पादन गरेको दुध पनि बजारसम्म ल्याउन सकेका छैनन्। दर्शकवृन्द, केही समय अगाडि मात्र पनि विभिन्न ठाउँमा गएर कार्यरत विभिन्न देशमा विदेशिएका युवाहरू नेपालमा आएर कतिपय ठाउँमा पशुपालन गरेर बसेको पनि अवस्था छ। ऋण लिएर पनि पशुपालन व्यवसाय सञ्चालन गरेको अवस्था छ। यस्तो अवस्थामा यो अझ लकडाउनको समय अझै लम्बिँदै गयो भने तथा यो समयमा अहिलेसम्मको आजको दिनसम्म आइपुग्दा पनि उनीहरू घाटामा गइरहेको अवस्था छ। पशुहरूलाई खुवाउने दाना तथा आहारको पनि कमी भएको छ। अहिले आधा मात्रामा गरेर पशुहरूको पेट नै आधा राखेर आधा भोको आधा भरेर पनि अहिले किसानहरूले आफ्नो दैनिकी चलाइरहेका छन्। किसानहरूले पशुहरूलाई शुद्ध गाह्रो भइरहेको अवस्था छ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। यसै गरी यति बेला हामीसँग नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुर, अहिले मुलुक लकडाउनमा चलिरहेको छ। यो हामीले डेरी एसोसिएसनले के गर्दैछ, कसरी दुधलाई सङ्कलन गरिरहेको छ, यो बताइदिनुहोस् न। अहिले यो लकडाउन भएपछि हामीले हाम्रा उद्योगहरूको चाहिँ सप्लाई अहिले करिब 70% घटेर 30% जतिको हाराहारीमा हामीले गइरहेको छ र त्यसै गरी किसानहरूबाट पनि हामीले सीमित मात्रामा दुध उठाउन सकिरहेका छौँ। हजुर राधाकृष्णज्यू, किसानहरूको गुनासो पनि आइरहेको छ। सहज किसिमले दुध ढुवानी भएको छैन, अहिले खेर फाल्नु पर्ने अवस्था पनि आएको छ भन्नुहुन्छ। के भन्नुहुन्छ यस विषयलाई? होइन, उहाँहरूको गुनासो आफ्नो हिसाबमा ठिकै छ। हामीले पनि मैले यहाँलाई जानकारी गराइहालेँ। कम्तीमा पनि यो लकडाउन पछि हाम्रो सबै बजारहरू ठप्प छ। यहाँका होटेल रेस्टुरेन्टहरू पुरै बन्द छन्, स्कुल कलेजहरू बन्द छन्, अफिसहरू त्यसरी नै बन्द छन् र हाम्रो सप्लाई चाहिँ एकदमै कम छ। तर हामीले कुनै पनि उद्योग बन्द गरेका छैनौँ र जति हाम्रो सप्लाई छ त्यो आधारमा हामीले दुध खरिद गरेर प्रोसेसिङ गरेर बजारीकरण गर्दै आइरहेका छौँ। हजुर अध्यक्षज्यू, अहिले दुधको स्टक कति मात्रामा रहेको छ, कति दैनिकी कति जति दुधहरू सङ्कलन भइरहेको अवस्था छ त? अहिले करिब देशभरिमै त्यस्तै 2.5 लाख जति लिटर दुध फर्मल सेक्टरबाट सङ्कलन भएर बजारीकरण भइरहेको छ देशभरिको तथ्याङ्कलाई हेर्दा। र सामान्य दिनमा करिब 8 लाख लिटर दुध चाहिँ फर्मल सेक्टरबाट किसानहरूको दुध सङ्कलन गरेर प्रोसेसन गरेर बजारमा जान्थ्यो भने अहिले करिब 70% चाहिँ सप्लाई घटेको छ। र त्यसै गरी अहिले हाम्रा उद्योगहरूसँग प्रशस्त मात्रामा झोल दुध पनि स्टक छ भने हामीसँग प्रशस्त मात्रामा बटर अनि हाम्रो एसएमपी पनि हामीसँग ठुलो करिब 5 अरबको धुलो दुध र बटर स्टक छ। हजुर अध्यक्षज्यू, यसरी अब अहिले सङ्कलित दुधबाट धुलो दुधहरू बनाउन पनि विभिन्न उद्योगहरूले धुलो दुध पनि बनाइरहेको अवस्था छ। भोलिको दिनमा कस्तो अवस्था आउला? अहिले जुन मात्रामा दैनिक जति मात्रामा दुधहरू उत्पादन हुन्छ, भोलिको दिनमा पनि यही रेसियो बढ्दै गयो भने हाम्रो जुन धुलो दुध उत्पादन गर्नुभएको छ त्यसले बजार पाउन सक्ला कि नसक्ला, के होला त? त्यही त अब हाम्रो समस्या पनि त्यही हो। कम्तीमा पनि हामीले यसपालि किसानलाई मिल्क होलिडे नहोस् भनेर प्रशस्त मात्रामा दुध किनेर प्रत्येक उद्योगले हामीले त्यो धुलो दुध कन्भर्सन गरेर आफ्नो स्टकमा राखेका अवस्था थियो भने अब हामीले त्यो धुलो दुधलाई यही अब चैतदेखि नै त्यसलाई चाहिँ दुधको अलिकति स्कार्सिटी हुने र त्यसलाई हामीले चाहिँ प्रयोगमा ल्याउनु पर्ने अवस्था थियो। अब अहिलेको यो वर्षको सिनारियो चाहिँ अहिले नै किसानको झोल दुध नै नबिकिरहेको अवस्थामा हामीले त्यो धुलो दुधलाई टोनिङ गरेर बजारमा पठाउन सक्ने अवस्था छैन। त्यसकारण त्यो हामीलाई ठुलो समस्या छ भने यतातिर किसानले उत्पादन गरेको दुधहरू बिकिरहेको छैन। यहाँलाई अवगत गरौँ, हाम्रो देशमा 3वटा जुन पाउडर कारखाना धुलो दुध बनाउने कारखानाहरू छन्। दुग्ध विकास संस्थानको स्वामित्वमा रहेको विराटनगर र त्यसै गरी पोखरामा एउटा सुजल डेरीको र यता चितवनमा चितवन मिल। अहिले चितवन मिल ठप्प छ किन उहाँहरूले यो 2-3 दिन अगाडिदेखि उहाँको फ्याक्ट्रीमा केही समस्या आयो भनिसकेपछि सामानको अभावले त्यो मर्मत गर्न सकिएको छैन। अझै 2 हप्ता लाग्छ भनेर भनिरहनु भएको छ। त्यसले गर्दा पनि किसानलाई थप मार परिरहेको अवस्था छ।
अध्यक्षज्यू, अहिले निजी क्षेत्रबाट सञ्चालित डेरी एसोसिएसनको तर्फबाट के हुँदैछ? अहिले कृषकहरूले सरकारको मुख पनि ताकिरहेको अवस्था छ। सरकारले भने जस्तो केही पनि गरेको छैन, कार्यान्वयन गरेको छैन, कृषकलाई निराश बनाएको छ भनेको छ। निजी क्षेत्रबाट चाहिँ के भइरहेको छ? होइन, हामीले हाम्रो चाहिँ जति हाम्रो क्षमता छ, जति मार्केटको अहिले खपत छ, त्यो किसिमको दुध हामीले आफ्नो च्यानलबाट सङ्कलन गरेका छौँ। होला हो, हामीले जति सङ्कलन गर्नुपर्ने थियो त्यो सङ्कलन भएको छैन। त्यसले गर्दा किसानलाई मार परिरहेको छ भने हाम्रो उद्योगहरूको पनि अब बजारमा सप्लाई गर्दाखेरि चाहिँ अब हो, नेपाल सरकारले अत्यावश्यक वस्तुभित्र डेरी सेक्टरलाई राखेको छ। हामी सरकारलाई धन्यवाद पनि दिन्छौँ। त्यसै गरी सरकारले आफ्ना प्रहरी प्रशासनलाई उचित किसिमको निर्देशन, यो अत्यावश्यक वस्तुको ढुवानीमा एउटा सहजीकरण गर्न जुन व्यवस्था मिलाए पनि कहीँ कतै एकाध ठाउँमा चाहिँ हाम्रा दुध ढुवानी गर्न जाने अब चालकलाई, सहचालकहरूलाई चाहिँ प्रहरी प्रशासनले लाठी हान्ने यस्तो पनि कामहरू भएको छ। र अस्ति मात्रै चितवनबाट दुध ल्याउँदाखेरि हाम्रा ट्याङ्करहरू बीच बाटोमा रोकियो। त्यसरी नै यहाँले न्युजमा सुन्नुभयो होला, नेपालगञ्जबाट दुग्ध विकास संस्थानको आफ्नै नेपाल सरकारको स्वामित्वमा रहेको ट्याङ्करबाट सुर्खेतमा दुध लाँदै थियो। बीच बाटोबाटै त्यो ट्याङ्कर फर्काउने काम पनि भयो। त्यसरी यसलाई चाहिँ अलिकति सरकारी तौरबाट पनि यो आफ्नो सूचनाहरू सम्प्रदाय गर्दाखेरि चाहिँ पुलिस प्रशासनलाई पनि अलिकति प्रभावकारी रूपमा त्यसलाई अलिक सहजीकरण गर्नको लागि चाहिँ निर्देश दिनुपर्ने देखिन्छ। हजुर, अहिलेको आजको दिनमा आउँदा के कस्ता समस्यासँग जुधिरहेको छ डेरी एसोसिएसन, के भन्न चाहनुहुन्छ? होइन, हाम्रा थुप्रै समस्या छन्, उद्योगका आफ्नै समस्या छन्। किनभने यो एउटा विश्वभरि फैलेको जुन महामारी, हामी पनि त्यसबाट टाढा छैनौँ। हामीलाई पनि यो रोगसँग चाहिँ प्रतिरोध गर्न अथवा त्यसबाट कसरी सुरक्षित हुने भन्ने कुराहरू एकदमै हामीलाई पनि, हामी हाई रिस्कको उसमा अवस्थामा छौँ। किनभने हाम्रा लामो यो डेरी सेक्टरको कुराहरू गर्दा लामो भ्यालु चेन हुन्छ। गाउँमा किसानले दुध दुहेर कलेक्सन सेन्टरबाट, त्यसपछि चिलिङ सेन्टर, त्यसपछि हुँदै हामीले त्यो चिलिङ सेन्टरबाट उद्योगसँग ल्याउने, फेरि प्रशोधन गरेर त्यसलाई बजारीकरण गर्ने, यसको लामो एउटा श्रृङ्खला भएको हुनाले हामी पनि यो कोरोना भाइरससँग एकदमै छौँ। त्यसका बावजुद पनि हामीले हाम्रा स्टाफ, हामीले मिनिमम हाम्रो स्रोत र साधनले भ्याएसम्म त्यसलाई मिनिमम सेफ्टीका कुराहरू जस्तो मास्क भयो, पन्जाहरू भयो, सेनिटाइजरहरू हामीले हाम्रा स्टाफहरूलाई पनि प्रोभाइड गर्दै चाहिँ केही हामीले यो धेरै मान्छेहरूको भिडभाड नहोस् भनेर आफ्ना स्टाफहरूलाई पनि केही मात्रामा चाहिँ अल्टरनेट विधामा राख्दै र त्यसरी चाहिँ कामहरू गरिरहेको अवस्था छ। हजुर अध्यक्षज्यू, अहिले जुन यो लकडाउनको समयमा कृषकहरूलाई पनि समस्या रहेको छ। उनीहरूले दुध सङ्कलन गरेर बजारमा पठाउन सकेको मात्राको दुध पनि पठाइरहेका छन् भने अर्कोतिर कयौँ किसानहरूले बजार नपाएको, बजारसम्म पुग्ने पहुँच नपुगेको पनि अवस्था छ, जसले गर्दा उनीहरू मर्कामा परेको अवस्था छ। के भन्नुहुन्छ यस विषयलाई? कृषकहरूलाई प्रोत्साहन गर्न आवश्यक छ कि छैन? सरकारले के गर्नुपर्छ? यसपालि यो लकडाउन पछि नै किसानहरू ठुलो मारमा छन्, धेरै ठुलो आर्थिक नोक्सानी बिहोर्नु परेको छ। यसलाई अब राज्यले पनि त्यो किसिममा हेर्नुपर्छ। हामीले भनिरहेका त हामीले यो किसानहरूलाई मार नपरोस् भनेर सबै उद्योगीहरूले किसानबाट उत्पादित दुध किनेर त्यसलाई बरु धुलो दुधमा कन्भर्सन गरेर हामीले स्टक राख्दै आएका थियौँ। त्यसमा त्यो कन्भर्सन गर्दा पनि हामीलाई धेरै प्रति लिटरमा झन्डै 18-20 रुपियाँ लस छ। तर लसै भए पनि हामीले हाम्रो किसानलाई प्रोटेक्ट गर्नुपर्छ भनेर गर्दै आएको अवस्था थियो भने किसानहरूले पनि अब यो बेलामा धेरै मात्रामा दुधहरू नबिकेर फाल्नु परेको अवस्था छ, घरमै प्रयोग गर्नु परेको अवस्था छ। उहाँहरूले दुध बेचेको आधारमा नेपाल सरकारले कम्तीमा पनि यो सङ्कटभरि कति नोक्सानी भयो त्यसको डाटाहरू प्रत्येक उसबाट सहकारीहरूबाट लिएर उद्योगहरूबाट लिएर उहाँहरूलाई कम्तीमा पनि प्रति लिटर 10 रुपियाँ राहत दियो भने किसानलाई केही हुन्छ। त्यसरी उद्योगले एसएनपी कन्भर्सन गर्दा घाटा छ, उहाँहरूलाई पनि एउटा मिनिमम प्रति लिटर 10 रुपियाँ दिनुपर्छ। त्यसरी नै उद्योग अथवा किसानको बैंक लोन लिएको छ भने केही मात्रामा सरकारले बैंकको ब्याज चाहिँ मा छुट दिनुपर्छ। त्यसै गरी अब अहिले हाम्रो चाहिँ एउटा रनिङ क्यापिटल नै डम्प भएर बसिरहेको, उद्योगहरूमा प्रशस्त मात्रामा चाहिँ सामानहरू स्टक रहेको कारणले हाम्रा स्टाफहरूलाई तलब दिन नसक्ने, विद्युत महसुल दिन नसक्ने, अन्य खर्चहरू चाहिँ तान्न गाह्रो भएको हुनाले हामीले अलिकति सफ्ट लोन कम्तीमा पनि 2% ब्याजमा
अहिले हामीले जति लोन लिइरहेको छौँ त्यसको आधारमा कम्तीमा 10% अथवा 15%सम्मको लोन चाहिँ एक्स्ट्रा लोन चाहिँ प्रोभाइड गर्नुपर्छ। त्यो व्यवस्था सरकारले मिलाउँछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हजुर अध्यक्षज्यू, अहिले कति मात्रामा डेरी उद्योगहरू सञ्चालित रहेका छन्, तिनीहरूको अवस्था के छ त? होइन, एकदमै दयनीय अवस्था छ। म नेपाल डेरी एसोसिएसन अध्यक्षको हिसाबले भन्दा हाम्रो देशभरि 7 वटै प्रदेशमा हाम्रो कमिटीहरू मौजाद छ र हाम्रा ठुला साना मझौला र साना घरेलु गरेर करिब 280 वटा उद्योगहरू हाम्रो एसोसिएसनमा आबद्ध छन् र सबैको ठुलाको ठुलै समस्या छ, सानाको सानै छ, तर समस्याको चाहिँ आकार र त्यसको प्रकृति हेर्दाखेरि चाहिँ एउटै छ म्याडम। हजुर, अहिले यो समयमा आएर किसानहरूलाई मर्का पर्नु त छँदैछ, उनीहरूले आफ्नो पशुहरूलाई खुवाउने आहार पनि छैन। यसमा चाहिँ डेरी एसोसिएसनले के सल्लाह सुझाव दिन चाहन्छ त? होइन, हामीले चाहिँ भनिरहेका छौँ अहिले कम्तीमा पनि उहरूलाई जस्तो अब एकातिर पोसिलो दाना ढुटो अथवा चाहिँ उहरू खुवाएर प्रशस्त दुध निकाल्दाखेरि त्यो दुध बिक्ने अवस्था छैन। उहाँलाई कम्तीमा पनि अलिकति त्यो पशुहरूलाई अलिकति बचाउने मात्रै अहिले आहार खुवाउनुहोस्, कम दुध निकाल्ने उपायहरू अवलम्बन गर्नुहोस्। केही सहज भएपछि फेरि तपाईँहरूले दुध बढाउन सक्नुहुनेछ। त्यसपछि तपाईँहरूको दुध बिक्ने छ र केही आर्थिक जो हुनेछ, त्यसपछि तपाईँहरूले फेरि अगाडिकै उसमा फर्किन सक्नुहुनेछ भनेर हामीले त्यो सल्लाह पनि दिएका छौँ। भने अब हामीले आफ्नो च्यानलमा रहेका किसानहरूलाई हामीले जति मात्रामा दुध लिएका छौँ त्यो मात्रामा चाहिँ हामीले अहिलेसम्म एउटा उहाँहरूको पेमेन्ट दिन गरिरहेको अवस्था छ। त्यसबाट नै उहाँहरूले आफ्नो दैनिक गुजारा चलाउने काम भइरहेको छ। हजुर, अहिलेको यो समयमा किसानहरूलाई कस्तो किसिमको राहत आवश्यक पर्छ, के भन्नुहुन्छ यहाँ? होइन, उहाँ अहिले हजुरले भनेको जस्तै ढुटो दानाहरू पशुलाई खुवाउने आहारमा चाहिँ तत्काल राज्यले केही सम्बोधन गर्नुपर्छ भने त्यो दीर्घकालीन रूपमा उहाँहरूलाई अब चाहिँ उहाँहरूले पनि बैंकबाट केही कर्जा लिएर लोन लिएर आफ्नो व्यवसाय गरिरहनु भएको छ भने उहाँहरूलाई पनि राहतका प्याकेजहरू ल्याउनु पर्यो। त्यस्तै उद्योगीहरूलाई पनि, किनभने उद्योग रहे किसान रहन्छ, किसान रहे उद्योग रहन्छ, त्यसमाले उद्योगीहरूको पनि आफ्नै समस्या छ। त्यस्तै बैंक रेटमा बैंकको इन्ट्रेस्टमा केही छुट दिने कुराहरू छ, केही एक्स्ट्रा लोन प्रोभाइड गर्नुपर्ने कुराहरू छ, केही हामीले कन्भर्सन गरेको कुराहरूमा चाहिँ राहत दिनुपर्ने कुरा छ। अर्कोतिर अहिले हरेक प्रदेश सरकारले चाहिँ जुन राहतको प्याकेजमा अन्डा अथवा दाल चामल यो सबै राखिरहेछ भने अब केही समय अगाडि 3 नम्बर प्रदेशले जुन राहतको प्याकेजमा अन्डा 1 क्रेट पनि राख्ने जुन कुराहरू आयो, त्यसपछि मैले त्यो कुरा थाहा पाएर 3 नम्बर प्रदेशको माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूसँग चाहिँ मैले तत्काल कुरा गरेँ। होइन, हामीसँग पनि प्रशस्त मात्रामा हामीसँग घिउ नहुनेहरू चाहिँ अहिले हाम्रो उद्योगमा स्टक छ। त्यो तेलको सट्टामा कम्ती पनि आधा लिटर घिउ राख्न सकियो भने त्यसले अल्टिमेटली किसानलाई पनि त्यसले फाइदा पुग्छ भने हाम्रो उद्योगमा हामीले डम्प भएर रहेको सामान पनि केही कर छ, त्यसले गर्दा हामीलाई राहत मिल्छ भनेर अनुरोध गरिसकेपछि उहाँले त्यो निर्णय तहसम्म पुगेको कुराहरू छ। यो कुरालाई हाम्रो सङ्घीय सरकारले पनि 7 वटै प्रदेशमा यो किसिमको एउटा पोलिसी बनायो भने केही राहत मिल्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हजुर अध्यक्षज्यू, अहिले जुन दुग्ध सहकारी संस्थाहरू पनि रहेका छन्, यस्तो बेलामा कस्तो भूमिका निर्वाह गर्न आवश्यक देख्नुहुन्छ सहकारी संस्थाहरूले? होइन, सहकारी संस्थाहरूले पनि उहाँहरूले आफ्नो प्रत्येक सहकारी संस्थाहरूले आफ्ना मातहतका किसानहरूलाई उहाँहरूले पनि यही किसिमको एउटा ढाडस, उहाँहरूले पनि आफ्ना चाहिँ किसानहरूलाई नआत्तिउन्, भोलिको दिनमा उनीहरू चाहिँ पलायन नहुन् भनेर आफ्ना कुराहरू चाहिँ गरिरहनु भएको छ। त्यो हामीले जानकारी पनि पाएका छौँ। त्यसकारण अब हामीले पनि उहाँहरूलाई के भनेका छौँ भने अब यो सधैँ यस्तो आशा गरौँ यो धेरै नलम्बेला, त्यसपछि सहज दिन आउला, फेरि हामी पहिलाकै ठाउँमा पुगेर हामी हातोमालो गरेर अगाडि बढ्नेछौँ भनेर भनिरहेका छौँ। हजुर अध्यक्षज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब यो अहिलेको जुन भनौँ न अन्तर्राष्ट्रिय सङ्कट त छँदैछ, त्यहाँमाथि आफ्नो देश, आफ्ना उद्योग, आफ्ना किसानलाई परेको समसामयिक एउटा समस्या, त्यसको कसरी समाधान हुनसक्छ भन्ने समसामयिक विषयमा एउटा नेपाल डेरी एसोसिएसनलाई पनि जुन बोल्ने आफ्नो कुरा राख्ने अवसर दिनुभयो। यहाँको सम्पूर्ण टिम लगायत अब सरकारवालाहरू सबैलाई एउटा अलिकति सचेत भएर अलिकति विवेक पुर्याएर चाहिँ सोचेर उद्योग र किसानलाई कसरी बचाउन सकिन्छ भन्ने कुराहरू नेपाल सरकारले पनि बुझोस्, त्यो किसिमको कार्यक्रमहरू लैजाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। हवस् त अध्यक्षज्यू, जानकारीका लागि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग राधाकृष्ण सापकोटा, नेपाल डेरी एसोसिएसनका अध्यक्ष। हामी कार्यक्रममा विशेष गरी कोरोना र अर्थतन्त्रमा रहेका छौँ। हामीले आजको श्रृङ्खलामा डेरी उद्योग तथा पशुपालन गरिरहेका कृषकहरूका समस्यालाई उठान गरेका छौँ। दर्शकवृन्द, अहिले मुलुक लकडाउनको अवधिमा चलिरहँदा एकातिर दुग्ध सङ्कलन केन्द्रहरू, विभिन्न किसिमका संस्थाहरू छन्, निजी क्षेत्रबाट सञ्चालित डेरी एसोसिएसनले पनि दुधहरू सङ्कलन गरिरहेको अवस्था छ भने अर्कोतिर विभिन्न किसिमका सहकारी संस्थाहरू पनि रहेका छन् जो आफ्नो क्षेत्रबाट कार्य गरिरहेको अवस्था छ। उचित किसिमले सङ्कलन गर्न सकेको अवस्था छ भने कतिपय ठाउँमा विभिन्न किसिमका बाधा अवरोधहरूको पनि सामाजिक अवरोधहरूको सृजना पनि गर्नु परिरहेको छ। दर्शकवृन्द, दुग्ध क्षेत्रको कुल गृहस्थ उत्पादनमा करिब 9% योगदान रहने गरेको छ। नेपाल कृषि प्रधान मुलुक भएको हुँदा यहाँ धेरैभन्दा धेरै किसानहरूले पशुपालन गरेर आफ्नो व्यवसायलाई अगाडि पनि बढाइरहेको अवस्था छ। अहिले यो लकडाउनको कारणले गर्दा दुग्ध क्षेत्र निकै नै प्रभावित भएको अवस्था छ। लकडाउनका कारण 30% दुध मात्र बजारमा जाने गरेको छ भने बाँकी रहेको 70% दुध जुन किसानहरूले उत्पादन गरेका छन् त्यसले बजार पाउन सकेको अवस्था छैन। यो अत्यन्त दुःखद कुरा पनि रहेको छ। दर्शकवृन्द, किसानहरूले आफ्नो लगानी उठाउन सकिरहेका छैनन् भने अर्कोतर्फ उपभोक्ताले दुध सेवन गर्न पाएको अवस्था छैन। कोरोनाको प्रभाव दुग्ध क्षेत्रमा पनि निकै नै परेको छ। अहिले यो गर्मी बढ्दै जाँदा अहिले विभिन्न किसिमका दुग्धजन्य पदार्थहरूको माग पनि बजारमा रहने गर्दछ। यसले गर्दा अहिले लकडाउनको कारणले गर्दा सम्पूर्ण होटल तथा रेस्टुरेन्ट लगायतका व्यवसाय सञ्चालन भइरहेका पसलहरू बन्द हुँदा पनि दुग्ध पदार्थ खपत हुन नसकेको अवस्था छ। यसले गर्दा किसानहरू मुख्य गरी मर्कामा परेको अवस्था छ। अहिले यो लकडाउनको कारणले गर्दा किसानहरूले आफ्ना पशुहरूलाई खुवाउने आहार पनि कम हुँदै गएको बताएका छन्। यदि यस्तै रह्यो भने लकडाउनको समय लम्बिँदै गयो, उनीहरूले सरकारलाई पटक पटक गुहारीको अवस्था पनि बताएका छन्। किसानहरूका पनि आफ्ना क्षेत्रमा आफ्ना समस्या पनि रहेको किसानहरूले हामीलाई जानकारी दिएका छन्। दर्शकवृन्द, अहिले हामी कोरोना र अर्थतन्त्र विशेषमा छौँ। हामीले कोरोनाले अर्थतन्त्रमा के कस्तो असर पार्दछ भन्ने किसिमका विषयवस्तुहरू यहाँहरूमाझ पस्कने गर्दछौँ। दर्शकवृन्द, आज हामीले दुग्धजन्य पदार्थ र कृषकहरूका मर्काहरूको विषयलाई उठान गरेका छौँ। अहिले यो लकडाउनको कारणले मुलुकमा भएका होटल व्यवसायहरू सञ्चालित हुन नसकेको अवस्था छ, जसले गर्दा कृषकहरू समस्यामा परेका छन्। कृषकहरूका साथसाथमा दुध उत्पादन गर्ने, दुध दिने वस्तुहरूलाई समेत अहिले आफ्नो पेट भर्न समस्या भएको छ। अहिले बजारमा आहारा कम हुँदा तथा आहाराको ढुवानी नहुँदा कृषकहरूलाई समस्या भएको छ। उनीहरूले अबका आउने दिनमा यदि लकडाउनको समय सीमा लम्बिँदै गयो भने पनि अझ बढी समस्या रहने बताइरहेको छ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। हामीले यहाँहरूमाझ कोरोनाले अर्थतन्त्रमा पार्ने प्रभावहरूका विषयवस्तुलाई लिएर विभिन्न किसिमका जानकारीहरू पनि दिइरहेका छौँ। अहिलेलाई भने विश्राम।